नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्स मा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिकै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारीसँग कोभिड 19 संक्रमण दर वृद्धिसँगै नियन्त्रणमा दलहरूको साझा भूमिका के हुन सक्छ, कंग्रेसको आगामी महाधिवेशन 14 महाधिवेशन जुन नजिकिँदैछ, पार्टीभित्रको विवाद पनि बढ्दैछ, यो विषयमा कंग्रेसले के गर्दैछ भन्ने विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 904, टेलिफोन नम्बर पुनः एकपटक 55 41 904 राख्न सक्नुहुन्छ। कार्यक्रमको दौरान मेटिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। कोरोना सरकार कोरोना संक्रमित बिरामीको उपचार गर्नबाट पछि हटेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। एकातर्फ सांसद प्रधानमन्त्री र मन्त्रीहरूसहित कर्मचारीलाई दशैं भत्ता, अर्कोतर्फ कोभिड 19 संक्रमित बिरामीको उपचारबाट पन्चिने, नागरिकप्रतिको उत्तरदायित्वबाट सरकार किन पन्चिरहेको छ? पछिल्लो कठिन परिस्थितिमा सरकार प्रतिपक्षी भन्दा पनि दलीय साझा धारणा अथवा रणनीतिहरू किन बन्न सकिरहेको छैन? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। कंग्रेस आफै पनि 14 महाधिवेशन नजिकिँदै गर्दा चरम आन्तरिक किचलोमा फँसिरहेको छ। दलहरू चुनाव अघि चाहिँ ठूला ठूला महत्वकांक्षी घोषणा गरे तालपरे आकाशकै तारा खसाल्छु भन्न पनि पछि नपरे, तर चुनाव जब जब जितिन्छ, चुनाव जितेर आइसकेपछि, सत्तामा पुगिसकेपछि जनमतको चाहिँ व्यवस्था गर्ने कदर नगर्ने जुन प्रवृत्ति देखिँदैछ, दलहरूमा यस्तो किन हुन्छ भन्ने विषयमा हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारी अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर भण्डारी हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। थ्याङ्क यू अनिलजी, आरामै हुनुहुन्छ? दशैंको शुभकामना पनि तपाईँलाई। मेरो पनि हजुरलाई, हजुर मार्फत हजुरको परिवारलाई, व्यक्तिगत परिवारलाई र सबै श्रोताहरूलाई, नेपाली जनतालाई मेरो पनि बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। हजुर, कोरोनाबाट संक्रमित बिरामीलाई उपचार मन्त्रीलाई पनि दशैं भत्ता, प्रतिपक्षी पनि मौन जस्तै, यो चाहिँ जनताको नीति नै हो? यो मैले यसलाई नजिकबाट र गम्भीर रूपले हेर्दा नेपालको सरकार भनौँ, नेपालका सरकारको जिम्मेवारी लिएका नेताहरू भनौँ, यिनी काल्पनिक कुरा गर्ने, काल्पनिक कथा बनाउने, भाषण गर्ने फिक्सन टाइपका भए, रियालिटी भएन। त्यस कारणले उहाँको जनताको गम्भीरता बुझ्नु भएन। किन बुझ्नु भएन भने सबै पार्टीको धावोमा बाँधिएका कारणले जनताले भोट दिन्छन्, मेरा पार्टीका कार्यकर्ता छन् भन्ने जस्तो भएर जनताप्रति जिम्मेवारी अत्यन्तै कम बोध भएको मैले महसुस गरेको छु। जनताले हामी बारेमा जनताको आवाजलाई हामीले सडकदेखि सदनसम्म बिना माइक बुलुन्द गर्न पर्थ्यो, त्यसमा पनि हाम्रो कमी कमजोरी रहेको हो अनिलजी। हजुर, किन त तपाईँहरू अनिलजी कस्तो हुँदो रहेछ भने, यो नेपालको नेतृत्वमा विश्वमा तपाईँले, मैले नजिकबाट त्यसलाई विश्वलाई हेर्दाखेरि हरेक देशमा चाहिँ नि स्किलफुल मान्छेहरूलाई प्रमोट गर्दो रहेछ, ह्यान्ड किपिङ गर्दो रहेछ, अगाडि बढाउँदो रहेछ। नेपालमा स्किलफुल मान्छेलाई भन्दा पनि आफ्नो गुटको, परिवारको, पैसाको आधारमा तपाईँलाई सक्षम मान्छेहरूलाई हामीले छोडिदिँदाखेरि यो अवस्था आउँदो रहेछ। जस्तै तपाईँले अहिले तपाईँको बिहान कान्तिको न्युजमै मैले हेरिरहेको छु, अहिले फेरि लोड सेडिङहरू बत्ती जाँदैछ किन भन्ने हामी बिहान तपाईँको न्युज सुन्दैछु भने, हामीले सक्षम मान्छेहरूलाई, हामीले पूर्वीय दर्शनमा अर्जुन छान्न सकेनौँ कि, त्यो अर्जुन क्षमतालाई छान्न सकेनौँ कि, हामीले आफ्नो अनुकूलको दासहरू छान्न थाल्यौँ। त्यसले गर्दा हाम्रो कार्यपालिका, हाम्रो व्यवस्थापिका, हाम्रो न्यायपालिका, हाम्रो हरेक सेक्टरमा हाम्रो कमजोरी देखियो। यही नै सबैभन्दा ठुलो रोग हो यो, यो यो परम्परागत रोग जुन तपाईँले पनि भन्नुभयो, मैले खास जान्न खोजेको छु आजको यो कोरोनाले महामारी भएछ, अब जनताहरू चाहिँ कोभिड 19 अब भन्दा पनि अन्य रोगहरूबाट पनि खाना नपाएर मर्नुपर्ने, भोगभोगी मर्नुपर्ने अवस्था आउन थालिसक्यो, अत्यन्तै जटिल अवस्थामा मुलुक गुज्रिरहेको छ। यस्तो अवस्थामा पनि अब कोरोना महामारी केन्द्रित हुन किन सकिरहेको छैन सरकार पनि, दलहरू तपाईँहरूको भूमिका त्यो अनुसारको प्रभावकारी किन हुन सकिरहेको छैन? यतिखेर त सरकार प्रतिपक्षी भन्दा पनि साझा रणनीति जुन अपेक्षा छ जनताबाट, त्यो किन हुन सकिरहेको छैन?
तपाईको र संचार माध्यम र पनि तपाईलाई धेरै पहिले यो कुरा राखेको थिए के कुरा राखेको थिए भने हैन तपाईको र मेरो व्यक्तिगत कुरा भन्दा पनि यो जन यातम इन्टरभ्यूमै यो राखेको थिए यो अहिले कुनै यो पार्टीको कुरा होइन यो मानवीय समस्या हो जनताको समस्या हो र यो आफ्नै समस्या आफूमाथि आइरहेको समस्यामा यसलाई पार्टीगत धारणा बनाउने होइन शारीरिक धारणा बनाएर यसबाट कसरी बच्ने भन्ने कुरा एउटा हामीले लिनुपर्छ दोस्रो हामीले के गर्नुपर्छ भन्नुहुन्छ जनतालाई पनि सचेत गराउनुपर्छ दोस्रो त्यसो कुरा संसारभरि भएको औषधिहरू चाहे मोडर्न मेडिसिन काउन्ट चाहे आयुर्वेदिक काउन्ट हामीले जसरी जनतालाई प्रचार प्रसार गरेर उपलब्ध गराउने हो नि त्यो नगरेर त्यसैमा हामीले कसरी कमाउने भन्ने लाग्यो त्यसो कुराले गर्दाखेरि हामी कहाँनिर चुक्यौँ भन्ने कुरा हामीको हाम्रो लिडरसिपको हरेक क्षेत्रको लिडरसिपको इच्छा शक्ति नै भएन अघिजी मलाई एकदम मलाई धेरै जतिसुकै लाँदा कुरा गरे पनि जस्तो कुरा गरे पनि हामी माथि उठ्न सक्छौँ मेरो जनता मेरो देश यसलाई मैले बनाउन सक्छ भन्ने कुरा लाएनौँ अर्को अर्को कुरा हामी यस्तो बेलामा पनि हामी इन्टरनल कन्फ्लिक्टमा लाग्छौँ एउटा एडमिनिस्ट्रेसन नियुक्तिगत त हामी हङ्गामा गर्छौँ डेली जनता मरिरहेको छ भेन्टिलेसन पाएको छैन अक्सिजन पाएको छैन हस्पिटल पाएको छैन त्यसको बारेमा तपाईँको मिडियाले कहिले पनि बिहानमा न्युज सुन्न पाइन्न यहाँ यति खायो यति गाडी किन्यो तपाईँलाई यति मान्छे मरे यस्तो न्युज सुन्नपर्छ बिहानबाट त्यस कारण सबैको दिमाग अहिले कस्तो भयो भन्नुहुन्छ भने अलिक विकृत टाइपको भइसक्यो जस्तै यो सबै कुरा सदनमा उठ्न सक्छौँ सदन बन्द छ सदन बन्द भएपछि जनताले सडकमा आवाज आउनु भयो त्यसले गर्दाखेरि दिमाग बुद्धि क्षमतालाई थ्युरी पाएन यो कोभिड 19ले विश्वव्यापी देखि आन्तरिक किचलमा हुनुहुन्छ खास गरी यो अब सांसदलाई भत्ता दसैँ भत्ता दिने कुराहरूमा कङ्ग्रेसले पार्टीबाट औपचारिक धारणा किन चाहिँ सार्वजनिक गर्न सकेन तपाईँहरू पनि लुडो लुडो सरकार जे समर्थन जस्तो देखिन्छ अनि यो त अलिक बढी आरोप जस्तो भयो अनि यसलाई चाहिँ फिर्ता गर्न नल्याऊ कोभिड कोषमा राखौँ भनेर त पार्टीले निर्णय गर्यो चौतर्फी आलोचना भएको किन तपाईँलाई भने यो लोकतन्त्र लोकतन्त्रमा परिणत भयो नेपालमा अब सबैको परिस्थिति त्यस्तै बनेको छ त तपाईँ के हुनुहुन्छ त्याग तपस्या राजनीति भनेको सेवा हो भन्ने धारणै हामीले फैलाउन सकेनौँ राजनीति भनेको त व्यापार व्यवसाय नाफामूलकको भन्ने हामीले यो कन्सेप्टमा नेपालको राजनीति नै विकास गऱ्यौँ आजबाट होइन धेरै पहिलेबाट यो कन्सेप्टमा विकास गऱ्यौँ यसलाई रोक्नलाई हामीले सकेनौँ यो यसलाई मैले स्वीकार गर्छु र अहिले नेपालको पोलिटिक्स यसरी नै देखिएको छ भनेपछि जनताप्रति उत्तरदायी राजनीति राजनीतिको शुद्धिकरण अहिलेको पुस्ताबाट सम्भव छैन भन्दा आरोपै आरोप लाउँ आरोप होइन अहिलेको प्रवृत्ति अहिलेदेखि हामी राङ्गादेखि राजादेखि पञ्चायतदेखि हामी बहुदलीय सिस्टम आइसकेपछि नेताहरू सम्पन्न बन्ने नेताहरूको परिवार सम्पन्न बस्ने नेताहरूलाई सुरक्षा चाहिने नेताभन्दा राजनीति नेतालाई मात्रै त भन्नुहोस् राज्यका अङ्गमा बसेका सबै व्यक्तिहरूलाई लिडर भन्दा सबैलाई भनेको तिनीहरूलाई राम्रो चाहिने देशको सुरक्षा पनि नचाहिने देशका जनताहरूको सुरक्षा र उसको संवैधानिक अधिकारको उपयोगको रूप गर्न पनि नपर्ने र त्यसको दायित्व सरकारले पनि निर्वाह गर्न पर्ने कस्तो तपाईँले हामीले देख्यौँ नि त्यस कारणले अहिलेसम्मका आएको लिडरसिप हिजो उसले लड्दाखेरि नेपालमा प्रजातन्त्र ल्याउँदाखेरि उसले गरेको योगदानलाई हामी अत्यन्त सम्मान गर्छौँ तर व्यवस्था सञ्चालन त तपाईँहरू उनीभित्रको पार्टीको सञ्चालन जो प्रवृत्ति छ र उसको छनौटको क्षमता छ यो दलहरूमा शुद्धिकरण जुन साँच्चै लोकतन्त्र यत्रो मेहनत यत्रो दशकौँ वर्षको मेहनत सङ्घर्ष पछाडि आएको लोकतन्त्र यसरी दुरुपयोग होला भन्ने त जनताले अपेक्षा कल्पनै गरेका थिएनन् दुईटा कुरा छ हेर्नुहोस् एक त नेपालको राजनीति नेताहरूको जिन नै खराब छ के खराब छ भने ऊ जन्मिने बित्तिकै राजनीति गर्ने बित्तिकै वा कर्मचारी हुने बित्तिकै वा उद्योग व्यापार गर्ने बित्तिकै कमाउनुपर्छ लुट्नुपर्छ भन्ने एउटा मनस्थिति एउटा चिन्तन यो बढेको छ
त्यो मेडिसिनको काम गर्न पर्छ यो यो जिनलाई राम्रो बनाउनका निम्ति ल एन्ड अदर फेल भएको छ जस्तो तपाईँ अहिले तपाईँले सुन्नुभएको छ यत्रो कोभिड भइरहेको छ कसलाई के हुने थाहा छैन यो बेलामा जनतालाई पौष्टिक आहारहरू चाहिन्छ राम्रो खानाहरू चाहिन्छ यो अवस्थामा विश्वभरि सडेको खाद्यान्न ल्याएर लेबलिङ गरेर अहिले जनतालाई खुवाइरहेको छ एकजना मानिसले थुनियो भन्न तपाईँले सुन्न पर्दैन योभन्दा विडम्बना संसारमा कुनै पनि देशमा नेपालमा जस्तो हुँदैन यस्तो गलत काम अर्को एकातिर भएको छ अर्कोतिर जनताले औषधि हस्पिटलमा डाक्टरले भन्छ कि हस्पिटलले कति नै औषध दिएर आऊ भन्छ जनताले औषधि पाएको छैन दोस्रो कुरा तेस्रो कुरा मानिसहरू भेन्टिल अहिले हामीले रातारात पनि हस्पिटल बनाउने प्रविधि हाम्रो विकास भइरहेको छ योतिर राज्य लागेको छैन त्यसरी कस्तोहरू त एकातिर यो हाम्रो जिनै खराब रहेछ राजनीतिक जिन नेपालको दोस्रो कुरा पिपुलको ल्याप छ नि पिपुलको ल्याप छ नि पिपुलले पनि पार्टीगत रूपमा मान्छे बाँधिएपछि जसोसकै मान्छेलाई पनि भोट दिने विचार पिपुलको ल्याप पनि कमजोर भयो दुवैतिर पिपुलको ल्याबबाट अयोग्य मान्छे आउँदाखेरि फिक्सनको आधारमा रियालिटीको होइन कि काल्पनिक रूपमा आउँदाखेरि अहिले यो समस्या भयो भन्ने कुरा मलाई लाग्यो तपाईँले पनि यो बारम्बार भनिरहनु भएको यी समस्याहरू तपाईँले पनि देखिरहनु भएको छ भोगिरहनु भएको छ र यही विषय प्रतिपक्षीको हैसियतमा कङ्ग्रेसले सरकारलाई झकझक्याउने बारम्बार चाहिँ भन्ने अथवा महामारीको बेलामा साझा रणनीति बनाऊ यतिखेर सरकार प्रतिपक्षी भन्ने हुँदैन के गर्न सकिन्छ भन्ने हिसाबले कङ्ग्रेसले दबाब नदिएको हो कि दिँदादिँदै पनि नसुनिएको हो कि तपाईँहरू त सरकारलाई एकदम कानमा बोकेर हिँडेको जस्तो देखिन्छ पछिल्लो समयमा न हामी प्रतिपक्ष भएर प्रतिपक्ष नै बन्न सक्यौँ यसको आवाजलाई बुलन्द गर्न सक्यौँ न सरकार भएर सरकारले आफ्नो दायित्व दिलाउन सक्यौँ मैले यही त भने नि यो सबै लिडरसिपको कमजोरीको कारणले भयो अब सिन्डिकेट भयो भने पुरानो लिडरसिप छ उसले न आफू पार्टी चलाउन सक्छ न सरकार चलाउन सक्छ सबै ठाउँमा न उसले आफ्नो दृष्टिकोण छ न कहाँ के बोल्ने भन्ने छ न लडाकु पन छ होइन त्यसले गर्दाखेरि यो नेपाल चाहिँ नि माफिया तन्त्रमा भयो तपाईँलाई मेडिकल माफिया सरकारमा माफिया ठिट्टापट्टामा माफिया कमाउने औषधि माफिया तपाईँलाई डेट गएको खाद्य पदार्थ ल्याउने माफिया यस्तो किसिमको माफिया तन्त्रमा नेपाल चुर्लुम्बा भयो त्योबाट लिडरसिप नेपालको लिडरसिप निस्कन सकेन यो यो सबैभन्दा कन्क्लुजन डायग्नोसिस यही हो भनेपछि तपाईँले अहिले भनिरहेका यावत अहिलेको लिडरसिपले जो देखिएको छ जो सत्तामा बसेर टेस्ट भइसके त्यो नेतृत्वबाट अहिलेको च्यालेन्जेसहरू चुनौतीहरू आइरहेको छ यसलाई पार लगाउन सक्दैन अनि मैले एकदम इमान्दारता भनेको तर मैले त्यसलाई भनेको छु जो अहिले प्रमुख पदमा बसिराख्नु भएको छ मेजर पदमा चाहे पार्टीका पार्टी सभापति सिधै भन्नु रूपान्तर भने फेरि रूपान्तरको अहिले हाम्रा साथीले जसरी पुस्ता हस्तान्तर र रूपान्तरको जो कुरा भइरहेको छ नि अहिले रूपान्तर भनेको के हो भन्नुहुन्छ भने एकाउन्टेबिलिटी उत्तरदायी हुने हो फेरि त्यसले हुन्छ एउटा एकाउन्टेबिलिटी हुनुपर्छ एउटा सरी सोल्डरिङ तपाईँले काँधमा काँध मिलाएर हिँड्नुहुन्छ अब सुन्दर व्यक्तिले हाम्रो जस्तो देश चलाउन सक्दैन भन्नुभयो त्यो दुईवटा कुरालाई लिएर हामीले हेर्नपर्छ त्यस कारणले यो दुईवटा कुरालाई लिएर हिँड्न सक्दै मेरो पार्टीको नेता भन्नुहोस् वा मैले आदरणीय शेरबहादुरजीलाई मैले धेरै कुरा भन्न खोजेको होइन जसले हिजो यत्रो ठुलो कन्ट्रिब्युसन गर्नुभयो बहुदल ल्याउन सम्बन्धका निम्ति लड्नुभयो एउटा दुर्गम ठाउँमा बसेर जसले तपाईँलाई हाम्रो सात नम्बर प्रदेश काठमाडौँमा आउनका निम्ति तपाईँलाई इन्डिया भएर काठमाडौँ आउन पर्थ्यो त्यो बनाउनु हो उहाँले नगरेको कुरा मलाई सम्मान गर्दै अब उहाँहरूबाट नयाँ रूपान्तरको सम्भव छैन अब के हुन्छ त चौधौँ महाधिवेशन नजिकै छ तपाईँहरूको अब चौधौँ महाधिवेशनमा धेरै नेताहरूले आफ्नो इच्छा जाहेर गर्नुभएको छ त्यो इच्छामा हामीले मिलाएर लैजान चाहेका छौँ यदि मिलाएर उहाँहरू मिलाउनु होइन भने यङ जेनेरेसनबाट हामीले उम्मेदवार धेरै पार्टीलाई नयाँ तरिकाले लैजाने कोसिस गर्छौँ
पार्टीमा सभापति शेरबहादुर देउवा र आफ्ना वरिष्ठ नेता रामचन्द्र पौडेल देउवाको विकल्प रामचन्द्र पौडेल हो अथवा उहाँहरूको दुईजनाको विकल्पमा नयाँ नेतृत्व आउनुपर्छ? हाम्रो आदरणीय पार्टी सभापति चारचोटि प्रधानमन्त्री हुनुभयो, पहिले पार्टी सभापति हुनुहुन्छ, त्यसको तुलना रामचन्द्रजी वरिष्ठ नेतालाई गर्दा छाड्नमा कुनै कर्तव्य भएको छैन। त्यस कारणले दुईटैलाई एउटै ठाउँमा राखेर हेर्न मैले चाहन्न, यो कुरा पनि तपाईँलाई भन्छु। दोस्रो कुरा के भन्छु भन्नुहुन्छ भने तपाईँलाई भन्छु, यो गुट र उपगुट यो कुरा छ, यस कुरालाई अन्त गर्नुलाई अब नयाँ जेनेरेसन आउनुपर्छ। कसरी आउने भन्ने कुरा छलफल गर्नुपर्छ, एकैचोटि मिडियामा भनेर मात्रै हुँदैन। उहाँहरूलाई धेरै चिडाएर पनि भोलि आउने जेनेरेसनले चलाउन सक्दैन, किनभने नेपाली राजनीतिक कल्चर फरक छ। यो दर्शन जस्तो, पढे जस्तो, कथा जस्तो, फिक्सन जस्तो होइन, रियालिटीमा आउँदाखेरि यो फरक छ। त्यस कारणले उहाँहरूलाई एउटै तुलना नगरेर हामी मिलाएर अब धेरै साथीहरूले उक्ति इच्छा जाहेर गर्नुभएको छ, सकेसम्म हामीले मिलाएर लैजान्छौँ र यसलाई चाहिँ अब यसलाई हामीले छलफल गर्दैछौँ। कङ्ग्रेसले नयाँ नेतृत्व ल्याउन सक्छ चौधौँ महाधिवेशनबाट, जसले चाहिँ नयाँ विचारको नेतृत्व गर्न सक्छ? अब गरेन भने कङ्ग्रेसले यसको बारेमा गरेन भने नेपालको लोकतन्त्रको अत्यन्त अप्ठ्यारोमा पर्छ। अनि को आउने सम्भावना छ कङ्ग्रेसमा आगामी नेतृत्वमा? अहिले पनि केही पनि भन्न सक्दैन, म पनि आउन सक्छु, अरू साथीहरू पनि आउन सक्नुहुन्छ जो अहिले घोषणा गर्नुभएको छ। म चाहिने हामीहरू पछाडि बसेर नयाँ साथीलाई ल्याउन सकिन्छ, हरेक विकल्पहरू खुला छ भने भनिदिनु न अलिकति, तपाईँलाई धेरैजनाले सुनिरहनु भएको छ। होइन, म अहिले त्यस्तो निष्कर्षमा पुगिरहेको छैन र मैले सोल्डरिङ भनेर तपाईँलाई भनिहाल्छु नि, सबैको साबिक निर्णय गरेर अगाडि बढ्न सक्छ। तर पार्टीमा संगठन नै होला मुख्य कुरा त। अब तपाईँहरू लामो समयदेखि पार्टीमा सभापति शेरबहादुर देउवाको विकल्प खोज्छौँ भनेर हामी भनिरहनु भएको छ, तर संगठनात्मक रूपले अहिले पनि पार्टीमा उहाँ बहुमतको अवस्थामा हुनुहुन्छ, कसरी सम्भव छ यो? तपाईँहरूले नयाँ नेतृत्व कङ्ग्रेसमा जुन तपाईँहरू रूपान्तरणको कुरा, शुद्धिकरणको कुरा गर्नुहुन्छ, त्यसको लागि त्यो संगठनले ठुलो भूमिका खेल्छ होला, तपाईँहरू भन्ने चाहिँ एउटा, तर व्यवहार त परिणाम आउन सकिने अवस्था चाहिँ छैन नि। हाम्रो पार्टीभित्र शेरबहादुर अत्यन्त सरल र इमान्दार, अत्यन्त दिलदार मान्छे भएको कारणले गर्दा उहाँले गलत मान्छेलाई विश्वास गर्नुभयो। गलत मान्छेलाई विश्वास गर्दा उसले सरकार सीमाङ्कनदेखि समानुपातिकदेखि टिकट वितरणदेखि नै काङ्ग्रेस रियर काङ्ग्रेसलाई अल्पमत पार्टी भयो। मैले भनेको छु, अहिले विश्वभरि लागेको कोरोनाले चाहिँ कमजोर मान्छेलाई आक्रमण गरिरहेको छ, हाम्रो काङ्ग्रेसभित्र स्ट्रङ मान्छेलाई कोरोनाले आक्रमण गरिरहेको छ। शेरबहादुरका नजिकका मान्छेहरूले स्ट्रङ मान्छेले आक्रमण गरेको कारणले सदनमा पनि राम्रा मान्छे जान सकेनन्, स्थानीय निकायमा राम्रो मान्छे जान सकेनन्, सीमाङ्कन गर्दा नै एकअर्कोलाई कसरी हराउने भनेर सुरु भएको कारणले गर्दा शेरबहादुरको उदारतामा उहाँको दिनभित्र गलत मान्छेले खेलिदिँदाखेरि काङ्ग्रेसको अवस्थामा भयो। अहिले नै यसो भन्न म भन्न सक्दिनँ। चौधौँ महाधिवेशन नै हुन्छ कि हुँदैन भन्ने, अब यो कोभिड 19 महामारी जारी नै छ, यतातर्फ चाहिँ पार्टीले के सोचिरहेछ? अहिले हुन्छ हुन्न भन्दा किन डिबेट गर्ने? अहिले हामीले जे गरिरहेका छौँ, सक्रिय सदस्यता बाँडिरहेका छौँ, त्यसलाई काम गर्दै छौँ। अब नेतृत्व डिजास्टर भयो भने त कसो चाहिँ लाग्छ र? तर अहिले हुन्छ हुन्न भन्ने होइन, आफ्नो दायित्व त पुरा गरौँ, आफ्नो कार्य त कर्म त गरौँ। कर्म गर्न छोडेर हुन्छ कि हुन्न भन्दा जो डिबेट छ नि, यही नै गलत हो कि? हामी कर्म गर्दै राखौँ, सक्रिय सदस्य जिल्लामा सबै जिल्लामा लैसकेको छ, एक दुईवटा जिल्लामा मात्रै विवाद छ। भारतीय संस्थाहरूले जनसम्पर्क सबै जिल्ला अधिवेशन गर्दैनन् भने त्यसलाई भाग लिन नदेऊ, जो जिल्लाले गर्दैन त्यसलाई भाग लिन नदेऊ, होइन, एउटा निश्चित क्राइटेरिया बनाएर अगाडि बढौँ न। अहिले नै यो हुन्छ हुन्न भन्दै डिबेट गर्नुपर्ने, पोलराइजेसन हुनपर्ने कुनै कारण नै थिएन भने। डाक्टर भण्डारी, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयको लागि टेलिफोन सम्पर्कमा रहिदिनु न, म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई भने छोटो ब्रेक।
ब्रेक पछि कार्यक्रम यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारीसँग पछिल्लो समय कोविड 19 ले जुन प्रभाव पारिरहेको छ यसमा दलहरूले साझा भूमिका के खेल्न सक्छन्, कंग्रेस आफै पनि 14 महाधिवेशन नजिकिँदै गर्दा पार्टीभित्रको चरम आन्तरिक किचलोमा फसिरहेको छ, यस्तो अवस्थामा पार्टी अब कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। डाक्टर भण्डारी, हेलो, सुन्दैनुहुन्छ तपाईँ? यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। हजुर, सुन्दैछु म। धेरै प्रश्न उठाउनु भएको छ, म तपाईँलाई प्रश्नतर्फ लिएर जान चाहन्छु। हामीलाई अनलाइनबाट सुनिरहनु भएका श्रोताले मलेसियाबाट आयुष लिम्बुले सोध्नु भएको छ, सरकारलाई धेरै आरोप चाहिँ लगाउनु भयो 2046 पछिको परिवर्तन पछाडि सबैभन्दा धेरै सरकारमा बस्ने पार्टी तपाईँहरूकै पार्टी हो, पूर्वाधार विकास अथवा देशको विकासमा नमुना काम के गरेको थियो र अहिले सरकारलाई विरोध गरेको भनेर सोध्नु भएको छ। त्यसै नेपालबाट देश छोडेर बाहिर गएर बस्नुभएको छ, यति सुन्दर देश, यति राम्रो देशमा कसले के गर्यो, कङ्ग्रेसले के गर्यो, कम्युनिस्टले के गरे भन्ने प्रश्न अब भन्दा पनि अब देशलाई कसरी लैजानुपर्छ भन्नेतिर जानु पऱ्यो। यो पार्टीगत ध्रुवीकरणले गर्दाखेरि सबै भ्रष्टहरू बन्ने बस्ने देश खतम हुने लिडरसिपले नेपालको विकास गर्न सकेन, समृद्धि दिन सकेन, त्यस कारण विदेश जारी गरायौँ नि हामीले। यो देश विदेश जारी सबै नेताहरू जिम्मेवार छन्। जनताको नजरमा चाहिँ कङ्ग्रेस अहिले कुन अवस्थामा छ जस्तो लाग्छ तपाईँलाई? कङ्ग्रेसले अहिले नेतृत्व गर्न पर्थ्यो यो जनताको यो दुःखको अवस्थामा, यो कोरोनाको अवस्थामा, सरकारले काम गर्न नसकेको अवस्थामा, कम्युनिस्टका नेताहरू जनतालाई समस्या परेको बेलामा आपसमा झगडा गर्दै बसेको बेलामा कङ्ग्रेस धेरै तरिकाले अगाडि बढ्न सक्थ्यो। कङ्ग्रेस अगाडि बढ्न सकेन, कङ्ग्रेसले जनताको आवाजलाई बुलन्द गर्न सकेन भन्ने नजरमा जनताले हेरिरहेका छन्। हजुर, सुनसरीबाट श्याम खतिवडाले, गोपाल राईले धरानबाट, विराटनगरबाट नवराज काफले, पाटनबाट भरत साकेले सोध्नु भएको छ, उहाँहरूको पनि एउटै आशयको प्रश्न छ, यस्तो महामारीको अवस्थामा कङ्ग्रेस आफैले चाहिँ अग्रसरता किन लिन सक्दैन, आर्थिक जो सङ्कलनको कुरा होला, भौतिक पूर्वाधार बनाउने कुरा होला, यति लामो समय चाहिँ सरकारमा पहिला बसिसकेको पार्टीले अहिले नेतृत्व आफैले लिन सक्ने होइन भनेर सोध्नु भएको छ उहाँले। साथीहरूले भनेको एकदम सही कुरा हो, यसमा मेरो सहमत छु। मैले यही कारण भनेको छु, त्यस कारण मैले भनेको छु, वर्तमान नेतृत्व चाहिँ नेपालको परिप्रेक्ष्यमा असफल जस्तै थियो, त्यस कारणले भयो। त्यो चाहिँ कङ्ग्रेसमा पनि देखियो, सरकारमा पनि देखियो भन्ने हो तपाईँको भनाइ होइन? अहिले अब अहिलेको लिडरसिपले नेपाललाई ड्राइभ गर्न सक्दैन, अगाडि बढाउन सक्दैन। चापागाउँबाट पुरुषोत्तम पोखरेलले सोध्नु भएको छ, मोरङबाट चुनामणि भट्टराईले सोध्नु भएको छ, खोटाङबाट शिखर खतिवडाले, लाहानबाट योग्य प्रसाद चौधरीले, राजविराजबाट एमडी फिरोज भन्नुभएको छ उहाँले, विकास चाहिँ भएन, नेताहरू मात्रै सम्पन्न हुने भयो देश, जनताले निशुल्क उपचार पनि नपाउने देश, सरकार नाङ्गो जस्तो देखियो, प्रतिपक्षी झन् अर्को नाङ्गो जस्तो भएर प्रस्तुत भइरहेको छ, किन यस्तो भएको हो भनेर सोध्नु भएको छ उहाँले। यसरी यो कस्तो हुन्छ भने पार्लियामेन्ट सिस्टममा जनताको आवाजहरू उठाउने ठाउँ पार्लियामेन्ट हो, हामीले उँगालेको प्रणाली अनुसार पार्लियामेन्ट बन्द भइसकेपछि जनताको आवाज सडकमा छतालुङ्ग भयो, सरकारलाई नियन्त्रण गर्ने आवाज पनि जनताका कुरा सरकारले नसुन्ने भयो, सिंह दरबारले नसुन्ने भयो। अब भोलि चुनावमा लडेर जित्ने पार्टीहरूले जसरी आवाज बुलन्द गर्न पर्थ्यो त्यसले पनि गर्न नसक्ने भयो, त्यो किन भयो भने पार्लियामेन्ट बन्द भएको कारणले गर्दा यस्तो अवस्था भयो, यसले गर्दाखेरि अराजकता पनि ल्याउन सक्छ। त्यस कारण पार्लियामेन्ट खोलेर जसरी भए पनि पार्लियामेन्टमा केही कुरा उठाएको भए पारे यो कुरा सजिलै अगाडि बढ्थ्यो, त्यस कारणले गर्दा हाम्रो प्रणाली अनुसार हामीले काम गर्न सक्छ। तपाईँ पार्लियामेन्ट खुलेन खुलेन भनिरहनु भएको छ, अब यो महामारीको बेलामा भौतिक उपस्थिति भनेको अब विश्वले नै, मैले अघि पनि भने जस्तो अहिले नयाँ प्रविधिहरू जुन वेबिनारका कुराहरू आइरहेछ, तपाईँहरूलाई आवाज उठाउनु कि पार्लियामेन्ट नै चाहिने हो यस्तो पनि हुन्छ र भने होइन? अनि जति कुरा अहिले मैले तपाईँलाई भनिरहेको छु यो कुरा पार्लियामेन्टमा भएको भए फरक पर्थ्यो, अनि यो प्रणाली नै यस्तै हो यसलाई, तर नयाँ प्रविधिको प्रयोग गरेर पनि पार्लियामेन्ट चलाउनु पर्थ्यो। किन भन्नुहुन्छ भने जनताका प्रतिनिधि बोल्ने हो नि, कम्युनिस्ट काङ्ग्रेस मात्रै होइन, आज कम्युनिस्ट पनि बोल्थ्यो काङ्ग्रेस पनि बोल्थ्यो, अहिले चाहिँ भनेको नयाँ ढाँचामा
अनि अहिले अहिलेको त मैले त्यो कर्मचारी तन्त्र हेर्छु, लिडरसिप हेर्छु, उहाँहरूले डेली छलफल गरेका कुरा हेर्छु। हेर्दाखेरि तपाईँलाई त्यो जनता फर्स्ट प्रायोरिटीमै आउँदैन कि देश फर्स्ट प्रायोरिटीमै आउँछ? युपी आउँछ, खानेकुरा आउँछ, थल्ने कुरा आउँछ, ठेक्का पट्टाको आउँछ, औषधि वा कालो बजारीको आउँछ कि तपाईँ के गर्नुहुन्छ? जनतालाई ढाँटेर त भएन नि त। अहिले भाग बन्दाका कुरा आउँछ, अहिले यी कुरा आउने बेला हो? अहिले त जनतालाई कसरी सुविधा दिने, जनतालाई कसरी सुरक्षित गर्ने, जनतालाई कसरी पाल्ने, देशको सुरक्षा कसरी गर्ने, यो कुरा आउने गर्ने बेला हो नि त अहिले? अरू प्रायोरिटी आउने कुरा हो र? डाक्टर भण्डारी, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनिलजी एकदम तपाईँले मलाई अवसर दिनुभयो, तपाईँलाई धन्यवाद। फेरि बडा दसैँ विजय दशमीको तपाईँ लगायत एफएम परिवार र देशवासीलाई शुभकामना। हवस् त, आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेस दिनको संक्रमण दर वृद्धिसँगै नियन्त्रणमा दलहरूले साझा भूमिका कस्तो निभाउन सक्छन्, अहिलेको महामारीमा दलीय भूमिका खास गरी सरकारसँगै प्रतिपक्षीय भूमिका पनि किन प्रभावकारी हुन सकिरहेको छैन भन्ने विषयमा केन्द्रित भयौँ। हामीले कार्यक्रममा कङ्ग्रेसको 14 महाधिवेशन नजिकिँदै गर्दाखेरि पार्टीको विवाद र आगामी नेतृत्वको बारेमा पनि कुराकानी गर्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी द्वय लक्ष्मी पोखरेल र कृष्ण भण्डारी सहित म अनिल परियार पनि बिदा माग्छु। नमस्कार।